चलचित्र बाह्रगाउँ र छक्का पञ्जा पाँचले आजको दिनमा 34 दिनलाई पुरा गरेका छन् र 34 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको टोटल बक्स अफिस कलेक्सन कति भयो त यो सबैको चासोको विषय रहेको छ। आज यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी आज मङ्गलबारको दिन ठुली एकादशीको दिन कति भयो त यो चलचित्रको बक्स अफिसमा कलेक्सन र टोटल चाहिँ कति भयो त यी चलचित्रहरूको, विशेष गरी बाह्रगाउँ चलचित्रलाई अलिकति हेला गरिएको हो कि भन्ने जस्तो कुरा पनि आएको छ। किनभने पछिल्लो समयमा बाह्रगाउँको धेरै ठाउँमा सो हटिसकेको छ, जस कारणले गर्दा बाह्रगाउँ चलचित्र जसले दसैँ तिहारको समयमा हेर्न पाएनन् ती दर्शकहरूको लागि अत्यन्त दुःखद अवस्था अहिले देखिएको छ। चलचित्र हेर्न खोज्दा पनि सो छैन, विशेष गरी पोखरामा अहिले तपाईँ बाह्रगाउँको सो हेर्न चाहनुहुन्छ भने सो छैन। किन यस्तो भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्ण बहादुरको सारङ्गी जसले आजको दिनमा 13 दिनलाई पुरा गरेको छ, यो चलचित्रले त एक किसिमको हङ्गामा नै गर्यो भनेर रिपोर्ट आइरहेको छ। विशेष गरी सबैभन्दा छिटो 20 करोडको क्लबमा प्रवेश गर्ने मुभी बनिसकेको छ पूर्ण बहादुरको सारङ्गी चलचित्र। कुनै पनि चलचित्र यति छिटो 20 करोड कमाएको थिएन। यो चलचित्रले यो इतिहास पनि रेकर्ड एउटा ब्रेक रेकर्ड कायम गरिसकेको छ। टोटल कलेक्सन कति भयो त पूर्ण बहादुरको सारङ्गी चलचित्रको? कबड्डी 4लाई त यसले पछाऱ्यो, के बाह्रगाउँ चलचित्रसँग पनि टक्करमा आइसक्यो अथवा आएको छैन? कहिले आउँदैछ त यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी 3वटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा आज हामी चर्चा गर्नेछौँ। नमस्कार, इट्स मी मुण्डकाल, तपाईँहरूलाई स्वागत छ आजको बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बाह्रगाउँको बारेमा। हेर्नुहोस्, विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्रगाउँले त उल्का तहल्का पिटेको थियो, यो तपाईँहरूलाई थाहा छ। नेपाली चलचित्र क्षेत्रमा एउटा बाजा नै बजाएको थियो, बाजा पनि सानोतिनो होइन। जति पनि विरोधी थिए सबै सेलाएका थिए, दुलोमा लुकेका थिए। कसैले पनि यो चलचित्र चलुन्जेल केही विरोध गरिरहेको खासै देखिएको थिएन। अलिअलि विरोध थियो तर सबै डराइरहेका थिए यसको कलेक्सन देखेर। तर आजकल भने अलि विरोध बढिरहेको चाहिँ मैले मानिरहेको छु। हल्लै हल्लामा चलेको यो फिल्म के आधारमा चल्यो, कसरी चल्यो, यस्तो बकम भुसे फिल्म पनि कसरी चल्यो भनेर मान्छेले चर्चा गरिरहेका छन्। तर विशेष गरी उहाँहरूको लागि म एउटा कुरा के भन्न चाहन्छु भने वास्तवमा बाह्रगाउँ चलचित्र एउटा क्रान्तिकारी चलचित्र हो। हो, तपाईँले अब यो फिल्मलाई चाहिँ हलिउड फिल्मसँग कम्पेयर गर्नुभयो भने फेरि छुट्टै होला होइन, तर नेपाली फिल्मभित्रको एउटा एक्सन जनराको फिल्मको कम्पेरिजनमा हेर्ने हो भने यो चलचित्र वान अफ द मस्ट बेस्ट, अहिलेसम्मको बेस्ट मुभी भन्न सकिन्छ। इभन साउथ इन्डियाको र बलिउड फिल्मसँग पनि कम्पेरिजन गर्न सकिने खालको फिल्म छ। बलिउड फिल्मभन्दा त धेरै उत्कृष्ट नै छ, तर साउथ इन्डियाको फिल्मको लेभलमा नै लगभग पुग्न खोजेको चाहिँ यो चलचित्र थियो। विशेष गरी समीर भट्टले जुन अब लामो समय मेहनत गरेर चाहिँ 10 वर्षसम्म तपस्या गरेर जुन सिकेको कुराहरू थियो यो चलचित्रमा उनले राम्रोसँग प्रस्तुत गरेका थिए र त्यसले हरेक नेपालीको मन पनि जितेको थियो। भलै यो चलचित्रलाई ठुला ठुला विद्वानहरू, ठुला ठुला अब मयुम भन्ने निर्देशकहरू, कलाकारहरूबाट त्यति सपोर्ट भएन होला। उहाँहरूले कसैले पनि यसलाई चलचित्रलाई हेरेर राम्रो रिभ्यू दिएको चाहिँ हामीले देखेनौँ, तर पनि जनता जनार्दन भनिन्छ, जनताहरूले चाहिँ भरपूर साथ दिएका थिए यो चलचित्रलाई। वास्तवमै सो कम पाएको थियो, यो सबैले स्वीकार्नुपर्ने कुरा हो। चलचित्र बाह्रगाउँले भने जस्तो सो पाएकै थिएन। यदि चलचित्र बाह्रगाउँले भने जस्तो सो पाएको भए अहिले यो चलचित्रले 35 देखि 50 करोडसम्म पनि कमाउन सक्थ्यो, यो त्यति बेला अनुमान लगाएको कुरा थियो। तर धेरै दर्शकहरूले हेर्न पाएनन् र पछिल्लो समयमा अब सो नै छैन, कसरी हेर्ने होइन। हुन त अहिले पछिल्लो समयमा यसको एडभान्स बुकिङ पनि त्यस्तो जबरजस्त छैन, तर तात्तातो माहौलमा यो यसलाई चाहिँ अलिकति भने जस्तो सो प्रदान गरिएको भए चाहिँ पक्कै पनि यो चलचित्रले राम्रो कमाउँथ्यो होला। तर जति कमायो नि त्यो पनि चान्चुन भन्न चाहिँ मिल्दैन। यति थोरै सोमा पनि यति कलेक्सन अहिलेसम्म कुनै पनि फिल्मले गरेको थिएन। बाह्रगाउँ चलचित्रले जति सो पाएर पनि बाह्रगाउँ चलचित्रले जति कमाउने चलचित्र अहिलेसम्म छैन भन्दा पनि हुन्छ। निकै कम पाएको थियो सो, तर पनि कलेक्सन भने जबरजस्त गरेको थियो। वान अफ द मोस्ट हाइएस्ट ग्रसिङ मुभी बनेको थियो, नेपालको नम्बर वान सबैभन्दा धेरै कलेक्सन गर्ने मुभी बनेको थियो। हुन त अब नम्बर टूमा जाँदैछ, पूर्ण बहादुरको सारङ्गीले यसलाई चाहिँ जित्दैछ, त्यो चाहिँ सबैले स्वीकार्नुपर्ने सत्य हो र मार्केटमा पनि देखिएको कुरा हो। हाम्रै नेपाली चलचित्रको जित हो, यसमा कुनै भिडन्त त होइन, तर एउटा कम्पेरिजनको हिसाबमा चाहिँ मैले भनेको हो। पूर्ण बहादुरको सारङ्गीको सपोर्ट गरिन्छ, बाह्रगाउँको पनि सपोर्ट गरिन्छ, छक्का पञ्जा पाँचको पनि सपोर्ट गरिन्छ, सबैको सपोर्ट गर्नुपर्छ, हामी चाहिँ त्यस्तो विचार राख्छौँ। तपाईँहरूले चाहिँ के राख्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी बाह्रगाउँको सत्ता त अब जोखिममा पर्यो नै,
यो सत्ता त टुट्यो नै, दोस्रो नम्बरमा पुग्यो 12 गाउँ चाहिँ नेपालको सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टमा। तर पनि यसलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, पूर्ण बहादुरको सारङ्गी चलचित्र पनि आफैमा बब्बाल चलचित्र चाहिँ हो। अहिले चाहिँ कस्तो छ भने 12 गाउँ चलचित्रको सो पुरै घटिसकेको छ है। भोलिपल्टको सो हेर्ने हो भने अहिले 12 गाउँको तिनवटा मात्रै छ। रसो दीर्घ अहिले एडभान्स बुकिङमा आइसकेको छ, 12 गाउँले तिनवटा मात्रै सो पाएको छ। थोरै अब 12 गाउँ चलचित्र चाहिँ हेर्छु भन्नेले पनि हेर्न नपाउने स्थिति आएको छ। अब तपाईँहरू हेर्न चाहनुहुन्छ भने पनि अलिक गाह्रो स्थिति छ अब चाहिँ। तर यो सत्ता यति बेला 12 गाउँको सत्ता खाए पनि समीर भट्ट र विराज भट्ट भने झन् राम्रो तयारी गर्दैछन्, यो राम्रो कुरा पनि हो। वास्तवमा 12 गाउँको रेकर्ड तोडिन लाग्दा चाहिँ मलाई एकदम खुसी पनि लागेको छ, किनभने अब रेकर्ड तोडियो भने अझै उत्कृष्ट चलचित्र ल्याउँछन् समीर भट्ट र विराज भट्टले। यो चाहिँ तपाईँले लेखेर राख्नु होला, पक्कै पनि बलिदान चलचित्र जब आउँछ, 12 गाउँ पार्ट टू जब आउँछ, त्यति बेला केही न केही नयाँ धमाका, अझै जुन 12 गाउँमा देखेको तहल्का भन्दा पनि नयाँ तहल्का होला, यो चाहिँ अनुमान लगाउन सकिन्छ। अब चर्चा गरौँ कलेक्सनको बारेमा। 12 गाउँ चलचित्रले आजको दिनमा पनि करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। अझै यति पनि गाह्रो भएको छ कि भन्ने रिपोर्ट प्राप्त भएको छ, किनभने धेरै हलहरूबाट आउट पनि भइसकेको छ। हामी 2 लाखको एभरेजलाई लियौँ भने पनि यो चलचित्रले टोटलमा चाहिँ 25 करोड करिब करिब 89 लाखदेखि 90 लाखसम्मको कलेक्सन टोटलमा गरेको हुनसक्ने आजको दिनसम्ममा जानकारी प्राप्त भएको छ। अब यसको लाइफ टाइम बक्स अफिस कलेक्सन त 26 करोडमै सीमित हुने भयो, यो चाहिँ प्रष्ट रूपमा देखियो। खैर केही छैन, जति गऱ्यो नि त्यो चाहिँ धमाका नै गऱ्यो भन्न सकिन्छ। 25-26 करोडको यो कलेक्सन पनि चान्चुन्चे होइन, कुनै माइकालाल चलचित्रलाई यत्तिकै सजिलै यो कलेक्सन प्राप्त हुन्छ त हुँदैन। धेरै मेहनत, धेरै दर्शकको साथ र भाग्य सबैको संयोगले नै यति ठुलो कलेक्सन हुनसक्छ जुन 12 गाउँको भएको थियो। अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5 ले पनि आजको दिनमा करिब करिब 1 लाख बराबरको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 19 करोड 93 लाख बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। किनभने यो बक्स अफिस त अहिले छक्का पन्जाको नाम मात्र हो, केही पनि सो छैन। ल हेर्नुहोस्, जसरी 12 गाउँको बिजोग छ, छक्का पन्जाको हेर्नुहोस् त सो, भोलिपल्ट एउटा मात्रै छ, बिहिबारको पनि एउटा मात्रै छ, भयो जतिको सो पूर्ण बहादुरको सारङ्गीले खाएको छ। त्यही भएर यसको कलेक्सन पनि भारी गिरावट आइरहेको छ। यसरी अब यो चलचित्रको पनि लाइफ टाइम बक्स अफिस कलेक्सन भनेको 20 करोडको हुनसक्ने अनुमान लगाइएको छ। तर पनि चलचित्र छक्का पन्जा 5 पनि आफैमा एउटा सफल चलचित्र हो, किनभने 20 करोडको आँकडालाई पुरा गर्नु भनेको पनि चान्चुन माइकालाल फिल्मले सक्दैन। यो पनि निकै ठुलो दर्शकको साथ सपोर्ट मिलेर नै यत्तिको हुन्छ। यसमा पनि भन्न सकिन्छ नेपाली चलचित्रको जित भयो, 12 गाउँको जित, छक्का पन्जा 5 को जित र अब पूर्णबहादुरको सारङ्गीको जित, यो सबै हामी नेपालीको नेपाली चलचित्रको जित हो। यो सबै जितलाई हामीले एकदमै हर्षोल्लासपूर्ण तरिकाले महोत्सवको रूपमा स्वीकार्नुपर्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त अहिलेको भए जतिको रेकर्ड जे जे छ नि तपाईँले सोच्न सक्ने रेकर्ड हो, त्यो सबै रेकर्ड कायम पनि गरेको छ, तोडेको पनि छ यदि कसैले बनाएको छ भने। अहिलेसम्म यो चलचित्रको यति उल्का कमाइ भइरहेको छ कि यो त अब मान्छेहरूले सोच्दा पनि अचम्मित अवस्था भएको छ। मान्छेहरू फिल्म हेर्नको लागि ताती ताती लाएर गएको अवस्था देखिएको छ। विशेष गरी यो चलचित्र हेर्छु भन्दा पनि टिकट नपाउने अवस्था अझैसम्म पनि छ। ब्ल्याकमा टिकट पनि कता कता सोल्ड भएको रेकर्ड हामीले प्राप्त गरेका छौँ। लगभग टिकट विशेष अलिकति जहाँ चाहिँ हामीले एडभान्स बुकिङको एउटा रिपोर्ट बनाएको थियौँ, त्यो भिडियो तपाईँले हेर्नुहोला, त्यो भिडियो हेरेर थाहा पाउनुहुनेछ कि कहाँ बढी चाहिँ एडभान्स बुकिङ छ, त्यो क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ टिकट पनि पाउन गाह्रो छ, टिकट नपाएर फर्किने धेरै भइरहेको छ। यो त अहिले मात्रै होइन, शुक्रबारदेखि नै चलिरहेको क्रम हो यो, शुक्रबारदेखि नै टिकट नपाएको अहिलेसम्म पनि नपाएको अवस्था छ। त्यसैले तपाईँ पनि पूर्णबहादुरको सारङ्गी हेर्न चाहनुहुन्छ भने एक दिन अगाडि नै टिकट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ। अब यो चलचित्रले त आगो बाल्यो, उल्का गर्यो, हरेक बच्चा चाहिँ अहिले यो चलचित्र हेरेर रोइरहेको छ होइन, हरेक अब पुरै फ्यामिलीका सहित चाहिँ हरेक मान्छेहरू आफ्नो फुल फ्यामिलीसहित यो चलचित्र हेर्न गइरहेका छन् र परिवारका हरेक सदस्यहरू रोइरहेको अवस्था छ यो चलचित्र हेर्दा। एकदमै कस्तो भने टिकटकहरूमा यताउता एकदमै भाइरल भइरहेको छ, जहाँ जान्छ होइन, पूर्णबहादुरको सारङ्गीको रिभ्यूको रूपमा के छ भने रोको देखाइरहेको छ है, मान्छेहरू रोको देख्दा कता कता आफूलाई पनि रुन मन लाग्ने जस्तो टाइपको हुने है। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ कमेन्टमा लेख्न नबिर्सनु होला। मैले यसको रिभ्यूमा पनि भनेको थिएँ, फर्स्ट डे
जुन बेला यो चलचित्रले राम्रो कलेक्सन पनि गरेको थिएन, राम्रो शो पनि पाएको थिएन नि, त्यति बेला नै मैले भनेको थिएँ कि यो चलचित्रले धुरु धुरु रुवाउँछ। मलाई पनि रुवाएको थियो है, यो साँचो कुरा हो र पक्कै पनि यो कुरा अरूमा पनि देखियो, अरूलाई पनि धुरु धुरु रुवाएको देखियो, विशेष गरी सानसानो बच्चाहरूलाई पनि रुवाएको देखियो। अनि कस्तो भने सानसानो बच्चाहरू कता कता पूर्णबहादुरको सारङ्गी चलचित्रलाई त कस्तो भने रुने फिल्म भनेर पनि भनिरहेको देखियो है। अब मान्छेहरू टिकट काट्न जाँदा पनि पूर्णबहादुरको सारङ्गीको टिकट नभनिकन रुने फिल्मको टिकट दिनुहोस् भनेर भनिरहेको अवस्था पनि देखिएको छ है। कतिपय बच्चाहरू त पुरा अब रुने फिल्म हेर्नको लागि चाहिँ मलाई पैसा पुगेन भन्दै पैसा माग्दै हिँडेको अवस्था पनि देखिएको छ होइन। यो त उल्कै भयो, उल्कै भयो। अहिले तपाईँले फिल्म हलमा गएर हेर्नुभयो भने पनि पुरै लाइन देखिन्छ, जहाँ गए पनि लाइन देखिन्छ पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्नको लागि। भनेपछि आगो त आगो गऱ्यो, यो कुरा प्रष्ट हो। एघार दिनमा यो चलचित्रले 20,73,00,000 बराबरको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। अब आज त 13 दिनसम्म आइपुग्यो, कति भयो त यसको कलेक्सन? विशेष गरी हिजो 12 दिनमा यो चलचित्रले 12 दिनमा 2,00,00,000 माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रले हिजोको 12 दिनसम्ममा करिब करिब अब 20,73,00,000 2,00,00,000 जोडौँ कति हुन्छ, 22,73,00,000 23,00,00,000 पनि पुगेको हुनसक्ने अनुमान लगाएको छ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 3,00,00,000 गरेको हुनसक्ने अनुमान लगाइएको छ। किनभने आज मङ्गलबारको दिन, आज टिकटको प्राइस सस्तो हुन्छ, त्यो कारणले गर्दा बक्स अफिसमा एडभान्स बुकिङ जबरजस्त थियो, कलेक्सन पनि जबरजस्त हुन्छ। आज पनि जबरजस्त हुन्छ र भोलि बुधबारको दिन पनि टिकट सस्तो हुने भएर जबरजस्त हुन्छ कलेक्सन। यसरी यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा आज सहित गरेर करिब करिब आज 13 दिन सहित गरेर आज 13 दिनमा पनि करिब करिब यसले 2.5-3,00,00,000 कलेक्सन गरेको हुनसक्ने रिपोर्ट प्राप्त भएको छ। र 2.5 नै लिने हो भने पनि यो चलचित्रले आजको दिनसम्ममा करिब करिब 25,50,00,000 कलेक्सन गरेको हुनसक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी आजको दिनसम्ममा लगभग 12 गाउँको टक्करमा पुग्ने अवस्था आइसकेको छ। र भोलि बुधबारको दिन 12 गाउँलाई यसले उछिन्छ, यो 100% ग्यारेन्टीका साथ भन्न सकिन्छ। इभन यो चलचित्रले 12 गाउँलाई उछिन्ने मात्रै होइन, 12 गाउँभन्दा धेरै अगाडि पुगेर 12 गाउँको भन्दा पनि धेरै माथिल्लो लेभलको कमाइ गर्न सक्ने सम्भावना देखेको छ। र त्यो रेकर्डलाई ब्रेक गर्नको लागि अब बलिदान फिल्म जुन समीर भट्टको आउँदैछ नि, त्यो फिल्मलाई पनि हम्मे हम्मे हुने र 12 गाउँ पार्ट 2लाई पनि हम्मे हम्मे हुने देखिएको छ। त्यसैले यो एउटा राम्रो कुरा पनि हो है, अब समीर भट्टले झन् जबरजस्त काम गर्नुपर्छ। अब धेरै भयो बाघ, अब सिंह बन्नुपर्छ, चुहा बिल्लीको खेल धेरै भयो, अब सिंह बन्नुपर्छ भन्ने तयारी गर्नु पर्ने जरुरी छ मैले देखेँ। किनभने विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामा, मुकुन भूषाल लगायतका कलाकार अभिनयका किराहरू भएको चलचित्र, जबरजस्त चलचित्र पूर्णबहादुरको सारङ्गीले हल्लाउन धेरै गाह्रो हुने खालको, अय्या अय्या आथु आथु पार्ने खालको रेकर्ड राख्न सक्ने सम्भावना देखिएको छ। यसको रेकर्ड त करिब करिब 35,00,00,000 पनि जान सक्ने सम्भावना देखिएको छ। 30,00,00,000 त यसले कन्फर्म कमाउँछ भनेर चाहिँ अहिले हामीले रिपोर्ट प्राप्त गरिरहेका छौँ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। विशेष गरी यो चलचित्र किन यति सफल भयो त त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। यस्ता चलचित्रहरू त अन्य पनि आएका थिए, तर के संयोग मिल्यो यो चलचित्रलाई त्यो कारणले गर्दा यो चलचित्र यति सफल बन्यो? हुन त चलचित्र त धेरै नै युनिक थियो, धेरै नै बबाल थियो, तर पनि चलचित्र बबाल मात्रै भएर सायद यो चलचित्रले यति धेरै कमाएको हो कि अन्य कारण पनि छ? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। त्यसै गरी भोलि कुन चलचित्र हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।